नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्टसँगै देशभरि विभिन्न एफएम स्टेशनबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति भण्डारीद्वारा बेलम्ची खानेपानी वितरणको उद्घाटन। 2081 सालमा याङ्ग्री र लार्कीको पानी पनि काठमाडौँ आइपुग्ने प्रधानमन्त्री ओलीको दावी। अब 3 वर्षपछि याङ्ग्री र लार्कीको पानी पनि काठमाडौँमा झार्न सक्छ। अध्यक्ष ओली पार्टी विभाजन गर्न उद्यत रहेको नेता नेपाल समूहको निष्कर्ष। संगठन विस्तार तथा सुदृढीकरण अभियान सुरु गर्ने। विश्व बैंकद्वारा नेपाललाई 8 अर्ब 70 करोड रुपैयाँ ऋण सहयोग। कोरोना विरुद्धको खोपमा खर्च गरिने। ताइवानमा सुरुङभित्र रेल दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 50 पुग्यो। 60 जना भन्दा धेरै घाइते। र त्रिदेशीय कप विजेता खेलाडीलाई सरकारले 4 लाख रुपैयाँ दिने। एएफसी कप अन्तर्गत प्लेअफमा त्रिभुवन आर्मी र श्रीलङ्काको पुलिस क्लब 25 गते खेल्ने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्चीको पानी वितरणको उद्घाटन गर्नुभएको छ। खानेपानी मन्त्रालयले भृकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले धारा खोलेर पानी वितरणको औपचारिक सुरुवात गर्नुभएको हो। पानी वितरणको उद्घाटन कार्यक्रममा राष्ट्रपति भण्डारीले मेलम्चीको पानी काठमाडौँवासीलाई नयाँ वर्षको उपहार हो भन्दै ठूला आयोजनाका लागि मेलम्ची आयोजना सिकाइ भएको बताउनुभयो। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा नेपालको प्राचीन सांस्कृतिक सहर र राजधानी काठमाडौँका वासीलाई यो आयोजना एक उपहार हुन पुगेको छ। मेलम्ची खानेपानी आयोजना कार्यान्वयनका सन्दर्भमा हासिल भएका सकारात्मक र नकारात्मक दुवै किसिमका सिकाइबाट शिक्षा लिँदै आगामी दिनमा यस प्रकारका ठूला पूर्वाधार आयोजनाको तर्जुमा तथा कार्यान्वयन गर्न सम्बन्धित सबै पक्ष सचेत बन्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकामा पानीको स्रोत प्रदूषित भएका बेला मेलम्चीको पानी वितरण भएपछि स्वच्छ खानेपानीको सेवा उपलब्ध भएको पनि बताउनुभयो। उहाँले मेलम्चीको पानीले जमिनमुनिको दोहन कम गर्न समेत सहयोग मिलेको बताउनुभयो। मेलम्चीको पानी गएको आइतबारदेखि परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा वितरण गर्न थालिएको थियो। बिहान बालाजु पानी पोखरीबाट खानेपानी छोडिएपछि नयाँ बजार, सोरखुट्टे र ठमेल लगायतका क्षेत्रका उपभोक्ताले पानी पाएका काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका कार्यकारी अधिकृत मिलन साकियाले जानकारी दिनुभयो। काठमाडौँको मिन भवन, अनामनगर, महाङ्काल, खुमलटारको पानी ट्याङ्कीबाट पनि पानी वितरण भइरहेको छ। आजदेखि काठमाडौँ उपत्यकामा दैनिक झण्डै 8 करोड लिटर खानेपानी वितरण गरिनेछ। यस्तै मेलम्चीको पानी वितरणको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 सालको नयाँ वर्षमा काठमाडौँ उपत्यकामा याङ्ग्री र लार्कीको पानी पनि आइपुग्ने दावी गर्नुभयो। हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि याङ्ग्री र लार्कीको पानी पनि काठमाडौँमा झार्न सक्छ। त्यसपछि काठमाडौँको वितरण कार्य पुरा हुनेछ। यसैबीच नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मेलम्चीको पानी काठमाडौँ आइपुग्दा काठमाडौँवासीले कृष्णप्रसाद भट्टराईलाई सम्झिरहेको बताउनु भएको छ। प्रवक्ता शर्माले पानी काठमाडौँ ल्याइ पुर्याउन सबैको कर्मलाई सम्झनु पर्ने भए पनि कृष्णप्रसाद भट्टराईको नामलाई बिर्सेर मेलम्चीको कथा सुरु र अन्त्य हुन नसक्ने बताउनुभयो। नेपाली काङ्ग्रेसले मेलम्चीको पानी काठमाडौँ आइपुगेको विषयलाई हर्षका साथ स्वागत गरेको पनि उहाँले बताउनुभयो। नेकपा एमालेको माधव कुमार नेपाल समूहले अध्यक्ष केपी शर्मा ओली पार्टी विभाजन गर्न उद्यत रहेको निष्कर्ष निकालेको छ। नेपाल समूहको स्थायी कमिटी सदस्यहरूको आज बसेको बैठकले अध्यक्ष ओलीले पार्टी विभाजन गर्न खोजेको निचोड सहित संगठन विस्तार तथा सुदृढीकरण सम्बन्धी अभियान शुरू गर्ने निर्णय समेत गरेको छ। साथै बैठकले नेताहरू नेपाल भीमरावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई गरेको कार्यवाहीलाई स्वेच्छाचारी र पूर्वाग्राही भएको ठहर गर्दै निन्दा समेत गरेको स्थायी कमिटी सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो। एमाले अध्यक्ष ओलीले हिजो नेताद्वय भूषाल र पाण्डेलाई पार्टी सदस्यबाट 6 महिना निलम्बनको निर्णय गर्नुभएको थियो। यसअघि वरिष्ठ नेता नेपाल र उपाध्यक्ष भीम रावललाई पनि निलम्बन गर्नुभएको थियो। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाज निरङ्कुशतातिर जाने खतरा रहेको बताउनु भएको छ। वामपन्थी नेता स्वर्गीय मणिक लाल श्रेष्ठको श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष प्रचण्डले प्राप्त राजनीतिक परिवर्तनलाई उल्ट्याउँदै निरङ्कुशतातर्फ लैजाने खतरा बढेको बताउनुभयो। उहाँले देशभित्र र बाहिरका शक्तिहरू संवैधानिक निकायहरू समेतको संलग्नतामा सेटिङमा लागेको समेत टिप्पणी गर्नुभयो। देशभित्रका बाहिरका
विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बिचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने, त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ। विश्व बैंकले नेपाललाई कोरोना विरुद्धको खोपका लागि 8 अर्ब 70 करोड़ रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराएको छ। कोरोना विरुद्धको सुरक्षित र प्रभावकारी खोपहरूको पहुँच विस्तार गर्न अर्थ मन्त्रालयमा विश्व बैंक र नेपाल सरकारबीच 7.5 करोड़ अमेरिकी डलर अर्थात 8 अर्ब 70 करोड़ रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौतापछि अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले 72% नेपाली जनसंख्यालाई खोप दिने सरकारको वृहत योजनाका लागि यो सहयोग महत्वपूर्ण हुने बताउनुभयो। साथै उहाँले नेपालको राष्ट्रिय खोप वितरण योजना अनुसारको प्रभावकारी खोप सेवा विस्तार र नेपालको स्वास्थ्य प्रणालीको सुदृढीकरण गर्न पनि प्राप्त सहयोग उपयोगी हुने बताउनुभयो। यस्तै मालदिव्स, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जार्भोसले कोरोना विरुद्धका सुरक्षित र प्रभावकारी खोपहरूको समतामूलक र द्रुत पहुँच विस्तार गरी नागरिकको जीवन रक्षा गर्न र उत्थानशील पुनर्लाभ प्राप्त गर्न यो रकम सहयोगी हुने बताउनुभयो। संसदीय समितिले बजारमा कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेहरूलाई कार्यवाही गर्न मातहतका निकायहरूलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकले कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेहरूलाई कार्यवाही गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको हो। समितिले 4वटै विभागका महानिर्देशकलाई बैठकमा बोलाएर उपभोक्ता हक हित र बजार व्यवस्थापनमा सुशासनको अवस्थाबारे छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। वसन्त ऋतुको सगरमाथा आरोहणका लागि आज थप 29 जनाले अनुमति लिएका छन्। आज 4वटा समूहका 6 जना महिला र 23 जना पुरूषले सगरमाथा आरोहणका लागि अनुमति लिएका पर्यटन विभागकी निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। आज समेत गरी आउँदो सिजनमा सगरमाथा आरोहण अनुमति लिनेको संख्या 101 पुगेको पर्यटन विभागले जनाएको छ। यस्तै आउँदो सिजनमा नेपालका विभिन्न हिमाल आरोहणका लागि अहिलेसम्म 24 समूहका 180 जनाले अनुमति लिएका छन्। अनुमति लिने मध्ये 127 पुरूष र 53 जना महिला भएका पर्यटन विभागकी निर्देशक आचार्यले जानकारी दिनुभयो। आउँदो सिजनको आरोहण बापत सरकारले अहिलेसम्म 14 करोड़ 13,73,219 रुपैयाँ रोयल्टी प्राप्त गरेको छ। वसन्त ऋतुको वैशाख जेठ आरोहणको मुख्य सिजन हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले राष्ट्रपति भण्डारीद्वारा मेलम्ची खानेपानी वितरणको उद्घाटन, 2081 सालमा याङ्ग्री र लार्केको पानी पनि काठमाडौँ आइपुग्ने प्रधानमन्त्री ओलीको दाबी, अध्यक्ष ओली पार्टी विभाजन गर्न उद्यत रहेका नेता नेपाल समूहको निष्कर्ष, विश्व बैंकद्वारा नेपाललाई 8 अर्ब 70 करोड़ रुपैयाँ ऋण सहयोग लगायत खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। प्रमुख अन्नबाली मकै रोप्न धेरै ठाउँका किसानले धमाधम तयारी गरिरहेका छन्। हिमाल, पहाड़, तराई सबै ठाउँमा मकै उत्पादन हुन्छ। मकै खेतीबाट उत्पादन बढी लिन बिउ छनौट, जग्गाको तयारीदेखि मलजलसम्म ध्यान दिनुपर्छ। मकै रोप्नु पूर्व के कुरामा मुख्य ध्यान दिनुपर्छ भनेर साथी मदन पौड्यालले नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनका बाली वैज्ञानिक सुकबहादुर गुरुङलाई सोध्नु भएको छ। मकै खेतीको लागि सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो भने जग्गाको छनौट त हामीसँग छँदैछ। त्योभन्दा पहिला आफ्नो जग्गा, आफ्नो हावापानी र भूगोल सुहाउँदो जातीय छनौट गर्न सक्नुपर्छ। सही समयमा, सही ठाउँमा, राम्रो समयको राम्रो तरिकाको खनजोत, त्यसपछि चाहिँ अहिलेको तत्कालको लागि चाहिँ जातीय छनौट चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ। पहिला जग्गा जमिनकै तयारी गर्नु पर्यो, अब कसरी गर्ने? खनजोतको सवालमा चाहिँ यसभन्दा अगाडि गहुँ लगाएको छ भने गहुँ पाकिसकेको हुँदैन, त्यसलाई अहिलेसम्म पनि पाकिसकेको कन्डिसन छैन तराईको क्षेत्रमा भने मध्य पहाडको क्षेत्रमा चाहिँ धान काटेर अथवा आलु लगाएर अथवा कोदो हार्भेस्ट गरेर राखेको ठाउँहरू छ। त्यसमा मकै लगाउनको लागि चाहिँ गहिरो गरी खनजोत गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि
बारी लाउनु पूर्व 1 महिना अगाडि नै राम्रोसँग खनजोत गर्न सकियो भने बारीको कान्लामा भएको, छेउको आलीमा भएको, अनि त्यसपछि कुनाकानी बेच्ने गरेर झारहरू नष्ट गरेर काटेर त्यसलाई माटोमा पुर्न सकियो भने माटोको उर्वरा शक्ति पनि बढ्छ नै। त्यसको साथसाथै कुनाकाप्चीमा माटोभित्र बसेका किराहरू, यी सबै चाहिँ किराका अण्डाहरू अनि रोगका टुसीका अथवा अन्य रोगजन्य बिउहरू चाहिँ हावामा र यो सरको घाममा एक्सपोज देखिने हुँदाखेरि चाहिँ ती कुराहरू मर्छन् र जसले गर्दाखेरि माटोको उत्पादकत्व, माटोको ऊर्जा शक्ति चाहिँ कायम राख्न मद्दत पुर्याउँछ र उर्वर भएर बस्दछ। अब माटो चाहिँ कस्तो हुनुपर्छ? जस्तो हाम्रो त भूगोल अनुसार फरक फरक देखिन्छ। माटो ठ्याक्कै मकैका लागि उपयुक्त स्यान्डी लोम अथवा त्यसलाई दोमट माटो पनि भनिन्छ, हल्का खाले माटो सबैभन्दा उपयुक्त हुन्छ। पानी ढलो परेको, पानी नजम्ने खाले, अनि त्यसमा कम्तीमा पनि दिनमा 6 घण्टा 7 घण्टा राम्रोसँग घाम पर्ने खाले माटो चाहिँ उपयुक्त मानिन्छ। किनभने मकै भन्ने बाली चाहिँ चिस्यानसँग असाध्यै धेरै सेन्सिटिभ हुन्छ, एकदम चिस्यान उपयुक्त पनि हुनुपर्छ। 1 महिना अगाडि चाहिँ जग्गा जमिन खनजोत गरी छाडौँ भनेर तपाईँले भन्नुभयो, तर हाम्रो गाउँघरको चलनलाई हेर्ने हो भने तपाईँलाई पनि थाहा छ, आजै जोत्यो सकभर आजै बिउ छर्यो, आजै चाहिँ काम सकियो गाउँघरमा। अब यसले उत्पादनमा के फरक पार्छ त? मकैलाई आज खनजोत गर्ने अनि आज सकेसम्म आजै बिउ छर्ने अथवा भोलि नै बिउ छर्ने भन्ने काम चाहिँ त्यति राम्रो वैज्ञानिक मानिँदैन हजुर। कम्पोस्ट मल कम्तीमा पनि हप्ता 10 दिन 15 दिन त कम्पोस्टलाई पुर्नुपर्छ। किसानहरूले बुझ्नु हुँदाखेरि चाहिँ चिस्यान भएर पुगिहाल्छ नि भन्ने पनि सोच्नुहुन्छ होला। चिस्यानले मात्रै पुग्दैन, माटोको लागि चाहिँ खुल्ला हुनुपर्छ। भित्रसम्म हावा छिर्यो भने भोलिपछि यो बिरुवा उम्रिँदाखेरि त्यसलाई रुट रेस्पिरेसन, बिरुवाको जराले पनि सास फेर्नुपर्ने हुन्छ। त्यस्तो भएन, आज नै खन्ने आज नै लगाउने हो भने के राम्रो तरिकाले मेसिनको प्रयोग गरेर हुन्छ कि पहिला झारपात हटाएर हुन्छ कि त्यो तरिका अपनाउनुपर्छ। उहाँ हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनका बाली वैज्ञानिक सुकबहादुर गुरुङ। नेपाल दर्पणमा खबरकै सिलसिला। पछिल्लो 24 घण्टामा 179 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3565 जनाको PCR परीक्षण गर्दा 179 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,77,640 जना पुगेको छ। यसै थप 111 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,72,962 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 1647 जना सक्रिय संक्रमित रहेका छन्। नवलपरासीमा गैंडा गणनामा खटिएको टोलीका सदस्य हात्तीबाट लडेर घाइते भएका छन्। मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 नजिक चितवन राष्ट्रिय निकुञ्जको पश्चिम सेक्टर गैंडा खासा टेम्पल क्षेत्रमा गैंडा गणनामा खटिएका टोलीलाई जंगली हात्तीले लखेटेपछि हात्तीबाट खसेर 5 जना घाइते भएका चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले बताउनुभयो। घाइतेहरूलाई हेलिकप्टरबाट उद्धार गरी गम्भीर घाइते भएका राष्ट्रिय प्रकृति संरक्षण कोषका कर्मचारी विनोद श्रेष्ठलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ भने अरूको जिल्ला अस्पताल नवलपुरमा उपचार भइरहेको बरालले बताउनुभयो। यसअघि चर्चा पाएको धोबे हात्तीले गणना टोलीमा खटिएको हात्तीलाई लखेटेको निकुञ्जले जनाएको छ। आजदेखि देशका 12वटा जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन थालिएको छ। हात्तीपाइले विरुद्धको औषधि झापा, धनकुटा, मोरङ, बारा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, दाङ, बाँके, बर्दिया र कैलालीमा खुवाइनेछ। हात्तीपाइले रोग मानिसलाई शारीरिक रूपमा अशक्त तथा अपाङ्गता बनाउने सरुवा रोग हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक कृष्ण प्रसाद पौडेलले हात्तीपाइले रोग विरुद्धको औषधिले केहीलाई रिङ्गटा लाग्ने, ज्वरो आउने र वाकौकी लाग्ने जस्ता लक्षण देखिए पनि केही समयपछि यो समस्या हट्ने बताउनुभयो। तर 2 वर्ष उमेर नपुगेका बालबालिका, गर्भवती र 7 दिनसम्मका सुत्केरी तथा सिकिस्त बिरामी, कडा रोगको लागि औषधि खाइरहेका व्यक्ति र कडा कुपोषण भएका 5 वर्ष मुनिका बालबालिकालाई भने यो औषधि खुवाउन हुँदैन। हात्तीपाइले रोग संक्रमित पोथी लामखुट्टेको टोकाइबाट सर्ने गर्छ। नेपालमा अझै पनि झण्डै 30,000 जना हात्तीपाइलेका बिरामी रहेका सरकारी तथ्याङ्क छ।
आज 14औं विश्व अटिजम जनचेतना दिवस मनाइएको छ। अटिजम जन्मजात हुने एक विशेष खालको अपाङ्गता हो। अटिजमका लक्षण जन्मिएको 3 वर्षभित्र स्पष्ट रूपमा चिन्न सकिने फिजियोथेरापिस्ट एवं अटिजम केयर नेपाल सोसाइटीका प्रशासकीय प्रमुख सुरेन्द्र बज्राचार्यले बताउनुभयो। उहाँका अनुसार अटिजमको कुनै औषधि नभएकाले बालबालिकाको वृद्धि विकासका लागि अभिभावकले नै वातावरण बनाउनुपर्छ। यसैबीच अभिभावकको पहलमा गुल्मीको रुरु क्षेत्र गाउँपालिका रिडीमा अटिजम पाठशाला स्थापना गरिएको छ। पाठशालाका लागि स्थानीय तुलसी देवी श्रेष्ठले 2 रोपनी जग्गा निशुल्क उपलब्ध गराउनु भएको अटिजम पाठशाला नेपालका अध्यक्ष अमृता कणेलले बताउनुभयो। गृह मन्त्रालय आउँदो वैशाख 1 गतेदेखि पुरानो प्रधानमन्त्री कार्यालयमा सर्ने भएको छ। गृह मन्त्रालय सर्न लागेको भवनको आज गृहमन्त्री रामबहादुर थापाले निरीक्षण गर्नुभएको छ। 2072 सालको भूकम्पले सिंहदरबारको केही भाग भत्किएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भवनमा सरेको थियो। सिंहदरबारको पूर्वी भवनको पुनर्निर्माण सम्पन्न भएपछि प्रधानमन्त्री कार्यालय सरिसकेको छ। प्रधानमन्त्री कार्यालय सरेपछि खाली रहेको भवनमा गृह मन्त्रालय सर्न लागेको हो। मन्त्रालय रहेको भवन पुनर्निर्माण भइरहेको छ। अमेरिका सरकारले हराएका 3वटा प्राचीन मूर्ति नेपाललाई हस्तान्तरण गरेको छ। गणेश र बुद्धको आसनस्थ र काठमा कुदिएको अप्सराको मूर्ति हस्तान्तरण गरिएको हो। न्युयोर्कका न्यायाधिवक्ताको कार्यालयका प्रतिनिधिले नेपालका कार्यवाहक महावाणिज्य दूत विष्णु प्रसाद गौतमलाई मूर्ति हस्तान्तरण गरेका हुन्। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। सप्तरीको बोदे वर्षाइन नगरपालिका 3 मा बाल्टिनमा राखेको पानीमा डुबेर 16 महिनाकी बालिकाको ज्यान गएको छ। कपडा धुन बाल्टिनमा राखेको पानीमा डुबेर मधुवनका देविन यादवकी छोरी अस्मिता कुमारी यादवको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। दाङमा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। दाङको तुलसीपुरदेखि भालुवाङका लागि छुटेको लु 1 ख 9863 नम्बरको यात्रुवाहक बस लमही घोराई सडक खण्डको मुसीकोट नजिकै दुर्घटना हुँदा 2 जनाको ज्यान गएको प्रहरीले बताएको छ। 27 जना यात्रु घाइते भएका छन्। अहिले घटनास्थलमा प्रहरी पुगेको छ। घाइतेहरूलाई लमही अस्पतालमा ल्याउने क्रम चलिरहेको र घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकामा जलेर 1 जनाको ज्यान गएको छ। घरको पालीमा सुतिरहेको बेला छेउमै लागेको आगो सल्किएर 68 वर्षकी सोमती राणाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक अमर बहादुर थापाले बताउनुभयो। एक हप्तादेखि थुप्रिएको काठमाडौँ उपत्यकाको फोहोर आजदेखि उठाउन थालिएको छ। नुवाकोटका सिस्टोलवासीले फोहोर व्यवस्थापनमा अवरोध गर्दै आएका थिए। काठमाडौँ महानगरपालिका र ल्यान्डफिल्ड साइटका प्रभावित स्थानीय बासिन्दा सहित जनप्रतिनिधि बीच आज भएको छलफल पछि फोहोर विसर्जनको अवरोध हटेको हो। काठमाडौँ महानगरपालिका र सिस्टोलवासी बीच उनीहरूको मागका विषयमा सहमति भएसँगै आजदेखि काठमाडौँको फोहोर उठाउन थालिएको हो। इलाममा चियाको पहिलो टिपाई सुरु गरिएको छ। चैतको पहिलो सातादेखि चियाको पहिलो टिपाई सुरु हुन्छ। फर्स्ट फल्स भनिने पहिलो सिजनको चिया सबै सिजनको भन्दा उत्कृष्ट मानिन्छ। यस वर्ष चियाको हरियो पत्तीको मूल्य बढेको छ। गत वर्ष तयारी चियाको मूल्य 95 थियो भने अहिले 100 हाराहारीमा छ। डोटीमा गर्भपतन गर्नेहरूको संख्या बढ्दै गएपछि सुरक्षित गर्भपतन सम्बन्धी तालिम दिन थालिएको छ। सामुदायिक विकास मञ्चले किशोर तथा किशोरीलाई तालिम दिएको हो। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य महिलाको मौलिक अधिकार रहेकाले किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य र सुरक्षित गर्भपतन सेवा सम्बन्धी शिक्षकलाई 3 दिने तालिम सुरु गरेको संस्थाका अध्यक्ष खड्गराज शर्माले जानकारी दिनुभयो। 5औं अन्तर्राष्ट्रिय फ्याक्ट चेकिङ अर्थात् तथ्य जाँच दिवस आज नेपालमा पनि मनाइएको छ। विभिन्न समाचार सूचना तथा सामाजिक सञ्जालबाट प्रकाशन प्रसारण हुने कुराको तथ्य जाँच गर्ने संस्थाहरूले यो दिवस मनाएका छन्। मेरो पनि भन्नु छ। काठमाडौँ महानगरपालिका र सिस्टोलवासी बीच सहमति भएपछि उपत्यकाको फोहोर विसर्जनको अवरोध हटेको खबरमा फेसबुकमा माधव नाम राखेका साथी लेख्नुहुन्छ, सड़कभरि फोहोरको डङ्गुर छ, सड़क हो कि डम्पिङ साइड हो पत्तो हुँदैन। तर वायु प्रदूषण भयो भनेर देशभरिका विद्यालय बन्द गरिन्छन्। तर वायु प्रदूषणमा सड़कको फोहोर कति जिम्मेवार छ? यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी पाएको निकाय कति जिम्मेवार छ? कसैले चासो राख्दैनन्।
हराएका 3वटा प्राचीन मूर्ति अमेरिकाले नेपाललाई हस्तान्तरण गरेको खबर पढेर र सुनेर शिवलाल थापा मगरको प्रतिक्रिया छ, आफ्नो देशका मूर्ति किन र कसरी बेचिन्छन् होला? अनि आफ्नो देशको मूर्ति हराउँदासम्म सरकारवाला निकायको ध्यान किन नगएको होला? यसै विषयमा अमर पौडे लेख्नुहुन्छ, मूर्ति हराउनुको कारण खोजौं अनि अबका दिनमा हराउने र चोरी हुने कामलाई निरुत्साहन गर्नुपर्नेतर्फ केन्द्रित बनाऊ। टंक निर्दोष पनि नेपालबाट हराएका बहुमूल्य मूर्तिहरू कसरी अमेरिका पुगे भन्ने बारे छानबिन गर्न आवश्यक छ भन्नुहुन्छ। उहाँ व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, अनुसन्धान गर्न पनि अमेरिका सरकारलाई नै आग्रह गरौं, अहिले नेपाल सरकारलाई फुर्सद छैन। अनि राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्चीको पानी वितरणको औपचारिक उद्घाटन गर्नुभएको खबरमा माधव अधिकारी लेख्नुहुन्छ, लामो प्रतीक्षापछि काठमाडौँमा मेलम्चीको पानी भित्रिएको छ। ढिलै भए पनि काठमाडौँवासीले राहत पाएका छन्। यसको लागि काठमाडौँ उपत्यकावासीलाई बधाई अनि सरकारलाई धन्यवाद छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशका खबर। ताइवानमा सुरुङभित्र रेल दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 50 पुगेको छ। 60 जनाभन्दा धेरै घाइते भएका छन्। वाइलियनको सुरुङभित्र रेलले ट्रकलाई ठक्कर दिँदा दुर्घटना भएको बीबीसीले जनाएको छ। ताइवानकी राष्ट्रपति साई इङ वेनले घाइतेको उपचार तथा उद्धारका लागि आपतकालीन व्यवस्था लागू गरेको जानकारी गराउनु भएको बीबीसीले जनाएको छ। ताइवानको यातायात मन्त्रालयले दुर्घटनालाई पछिल्लो 4 दशक यताकै भयानक दुर्घटना भनेको छ। रेलको 8वटा डिब्बा मध्ये 5वटा डिब्बा क्षतिग्रस्त भएका छन्। यसअघि ताइवानमा सन् 2018मा रेल दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। भारतले म्यानमारमा भइरहेको हिंसाको विरोध गर्दै राजनैतिक बन्दीहरूलाई रिहा गर्न माग गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचिले आफूहरू कानूनी राज्यको पक्षमा रहेको भन्दै म्यानमारमा लोकतन्त्र पुनर्बहाली हुनुपर्ने माग गर्नुभएको बीबीसीले जनाएको छ। उहाँले चुनावमा नेत्री आङ सान सुकीको पार्टीले स्पष्ट बहुमत ल्याएको कुरा अन्तर्राष्ट्रिय पर्यवेक्षकले बताइरहँदा लोकतन्त्र नै मास्ने गरी सेनाले कदम चालेको बताउनुभयो। यसैबीच सेभ द चिल्ड्रेनले म्यानमारको सेनाले मनपरी आक्रमण गरिरहेको र त्यसको चपेटामा बालबालिका परेको बताएको छ। नेपाल दर्पणमा अब खेल खबर। सरकारले त्रिदेशीय कप फुटबलका विजेता खेलाडीलाई जनहित 4-4 लाख रुपियाँ दिने भएको छ। मन्त्री परिषदको बैठकले विजेता खेलाडीलाई जनहित 4-4 लाख रुपियाँ दिने निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार गिवालीले जानकारी दिनुभयो। दशरथ रंगशालामा सोमबार भएको फाइनलमा नेपालले बंगलादेशलाई 2-1 ले हराउँदै त्रिदेशीय कप फुटबलको उपाधि जितेको थियो। नेपालले 37 वर्षपछि घरेलु मैदानमा उपाधि जितेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले पनि विजेता खेलाडीलाई जनहित 1 लाख रुपियाँ दिने घोषणा गरिसकेको छ। एएफसी कप 2021 को प्ले अफमा आउँदो 25 गते त्रिभुवन आर्मी क्लब र श्रीलंका पुलिस खेल्ने भएका छन्। दशरथ रंगशालामा हुने खेल नकआउटका आधारमा खेलाइनेछ। प्रतियोगितामा भाग लिन श्रीलंकन टोली पर्सि 22 र 23 गते काठमाडौँ आउने भएको छ। प्रतियोगिताको तयारीका लागि आर्मीका खेलाडीलाई बन्द प्रशिक्षणमा राखिएको छ। खेलमा दशरथ रंगशालाको क्षमताभन्दा आधा दर्शकलाई मात्र प्रवेश दिने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। दशरथ रंगशालाको क्षमता 25,000 रहेको छ। र एनभिए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलातर्फ नेपाल पुलिस, आर्मी र एपीएफले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वरमा रहेको कबड हलमा आज भएको खेलमा पुलिस क्लबले भरतपुर मेट्रो खेलकुद परिषदलाई 3-0 को सेटमा हराएको हो। पुलिसले भरतपुरलाई 25-4, 25-8 र 25-12 ले जितेको हो। यस्तै त्रिभुवन आर्मी क्लबले न्यू डायमण्ड स्पोर्ट्स क्लबलाई 3-2 को सेटमा हराउँदै विजयी सुरुवात गरेको हो। आर्मीले न्यू डायमण्डलाई 25-17, 20-25, 25-23, 15-25 र 15-12 को सेटमा जितेको हो। यस्तै महिलातर्फ नै एपीएफ क्लबले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हरायो। एपीएफले ढोरपाटनलाई 25-3, 25-9 र 25-5 को सेटमा हरायो। ढोरपाटनको यो दोस्रो हार हो। पहिलो खेलमा ढोरपाटनलाई न्यू डायमण्ड स्पोर्ट्स क्लबले हराएको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपति भण्डारीद्वारा मेलम्ची खानेपानी वितरणको उद्घाटन 2081 सालमा याङ्ग्री र लार्केको पानी पनि काठमाडौँ आइपुग्ने प्रधानमन्त्री ओलीको दावी। अध्यक्ष ओली पार्टी विभाजन गर्न उद्धित रहेका नेता नेपाल समूहको निष्कर्ष। संगठन विस्तार तथा सुदृढीकरण अभियान सुरु गर्ने। विश्व बैंकद्वारा नेपाललाई 8 अर्ब 70 करोड रुपैयाँ ऋण
सहयोग कोरोना विरुद्धको खोपमा खर्च गरिने। ताइवानमा सुरुङभित्र रेल दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 50 पुग्यो, 60 जना भन्दा धेरै घाइते। र त्रिदेशीय कप विजेता खेलाडीलाई सरकारले 4 लाख रुपियाँ दिने। एएफसी कप अन्तर्गत प्लेअफमा त्रिभुवन आर्मी र श्रीलङ्काको पुलिस क्लब 25 गते खेल्ने। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी प्रवीण श्रेष्ठसँगै हामी राधा ढुङ्गाना र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।